लुधियानामा आएपछि तपाईँ खाली बस्न पर्यो, होटेल लाइन चाहे पार्टी लाइन होस्। म डिआरजी सुमन, आरआरजी डट कम समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख। म 2021 को फर्स्ट इन्टरनेसनल टुर अन्तर्गत भारतमा पुगेको छु र 15 जनवरीबाट सुरु भएको यात्रा आज 23 जनवरीसम्म पुगेको छ र 23 जनवरीमा यहाँ पुग्दै गर्दा लुधियानालाई मैले भेटघाट र अन्तर्क्रियाको केन्द्र बनाएको छु। त्यसै क्रममा भारतमा के छ अवस्था, नेपालीहरूको पछिल्लो समयमा यहाँको वातावरण कस्तो बन्दैछ, अथवा पछिल्लो यो कोरोनाको कारण बेरोजगार बनेका नेपालीहरूको अवस्था कतातिर जाँदैछ भन्ने विषयमा यहाँका एकजना सफल व्यावसायिक रूपमा लिन सकिन्छ। विशेष गरेर एसएस ग्रुप लुधियाना छ जसले यहाँ कयौँ व्यक्तिलाई रोजगार दिएको छ र रोजगार दिएर सक्षम हुँदै घर परिवारलाई एउटा आत्मनिर्भर बनाउने वातावरणमा लागेको छ। यसैको प्रबन्धक हुनुहुन्छ सुरेश पौडेल र म्यानेजर हुनुहुन्छ नारायण पौडेल। दुवैजनालाई मैले स्वागत गर्न चाहन्छु र सबैभन्दा पहिला अब सुरेश पौडेलको बारेमा सुरु गर्न चाहे, यो तपाईँले गरेको सञ्चालन गरेको कम्पनी चाहिँ कस्तो कम्पनी? सर, हाम्रो यो बिहा पार्टीहरूको लाइन हो यो। यसमा हामीहरू अब क्याटरिङहरू लाइन हुन्छ, जस्तो वेटरहरू, अब क्याटरिङ सबैहरू, अब हामीहरू यसमा क्याटरिङ टोटलहरू जे पनि यसमा क्याटरिङ बिहा पार्टी साथीहरूमा लाग्छ, जे पनि चाहिन्छ हामी सबै प्रबन्ध गर्छौँ। नारायणजी, यो वास्तवमा नेपालबाट पहिला रोजगार गर्न आउने एउटा शैली र पछिल्लो चरणमा आउने शैली परिवर्तन भएको छ, त्यसको एउटा वातावरण तपाईँले पनि क्रिएट गर्नुभएको छ। अनि दर्शकलाई भन्नुहोस् न, यो तपाईँको कम्पनीको खासियत चाहिँ के? धन्यवाद अराही डट कम ब्युरो प्रमुख डिआरजी सुमन सर। यो चाहिँ पहिलेको र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ दाइले पहिल्यैदेखि मिहिनेत गर्दै आउनुभयो र आज यो स्थानमा हामीलाई र स्टाफहरूलाई समेत चाहिँ पुर्याउन सफल हुनुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद। यो चाहिँ पहिलेको अवस्थामा जस्तो नेपालीहरू इन्डियामा आउने तपाईँको कोठीहरू चाहिँ काम गर्ने महिनाको 2-4 हजार जति हुन्छ कमाउने त्यो थियो। हेर्नुहोस्, अहिलेको अवस्थामा के छ भने नेपालदेखि आइसकेपछि सिधा उहाँसम्म, उहाँबाट यहाँसम्म आइसकेपछि यहाँ आएर ल मेरो मैले काम पाइनँ भन्ने त्यो अवस्था छैन अहिलेको अवस्थामा। यो सिजन कति बेला कति बेलासम्म रहन्छ र सेवा सुविधा चाहिँ के भएको छ? सिजन सर हाम्रो दसैँदेखि सुरु हुन्छ, जो हाम्रो नेपालको दसैँ दुर्गा भन्छ, दुर्गा सुरु भएको वैशाखसम्म हाम्रो यो काम चल्छ। एकदम सिजन हुन्छ 4-5 महिना, बाँकी अरू टाइम पनि चल्छ तर त्यति हुँदैन, अलिक कम लेबरहरूलाई प्रोपर 12 महिना काम मिल्छ। यो कस्ता कस्ता कामहरूलाई भइरहेको छ भन्छ? अवस्था भन्नाले तपाईँले बढी अब हामी क्याप्टनहरूको लाइन भयो है, अब एसीमा हामीहरू वेटर लिएर हर चिज होटेल लाइन भयो हरेक चिजलाई हामीले यसमा गर्छ। विशेष गरेर सर्भिस लाइनलाई, यानि कि तपाईँहरू खाना बनाउनेदेखि लिएर बेटा सर्भिससम्म हुन्छ, अथवा बेटा सर्भिस मात्रै हुन्छ, अथवा बार सर्भिस हुन्छ, के प्रकारको हुन्छ? हामीले बढी बेटा सर्भिसको गर्न फोकस गर्छौँ, तर हामीहरू सबै जरुरत भए पछिको डिमान्ड भए पर हर चिज सबै गरिन्छ। यो म्यानेजरको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ त्यो कम्पनीलाई घाटा वा फाइदा गराउनका लागि, अनि त्यसैभित्र हरेक प्रकारका व्यक्तिहरूलाई मिलाउन पनि उति नै जरुरी छ। कुनै व्यक्तिको एउटा सर्ट प्यान्ट या जुत्ता सजिलो छैनदेखि लिएर उसले समयमा तलब पायो कि पाएन, उसले खाना खायो कि खाएन भन्ने कुरा पनि महत्त्वपूर्ण भएको हुन्छ। यसलाई कसरी हेर्नुभएको छ? यस्तो छ सर, हामीले चाहिँ यहाँ वेटरहरू घरबाट आउनुहुन्छ, यहाँ आइसकेपछि चाहिँ हामीले यहाँ एउटा सुज जुत्ताबाट लिएर चाहिँ माथि शिरसम्म टाउकोसम्म ड्रेस हामीले यहीँ राखिएको छ। हामीले चाहिँ ड्रेस दिएर उहाँहरूले चाहिँ काम गरिसकेपछि उहाँहरूको रकमबाट पछि चाहिँ त्यो जे उहाँहरूले लाउनुहुन्छ ड्रेसहरू त्यसको चाहिँ कटाउने गरिएको छ। यो तपाईँ थोरै मैले फेरि सोध्न चाहेँ, एउटा व्यक्ति गाउँबाट यहाँ आएर तपाईँको कम्पनीमा काम गरेर तलब कमाइसके पछाडि नेपाल जान कमाउनको लागि एउटा प्रिपरेसन हुन्छ नि, त्यो कसरी प्रक्रिया सुरु हुन्छ? जस्तो एउटा व्यक्ति आउनुहुन्छ,
3-4 महिना हामीसँग काम गर्नुहुन्छ उहाँले चाहिँ अब 1.5-2 लाख सम्म राम्रो बचाउने मान्छेले कमाएर ल्याउनुहुन्छ उहाँले चाहिँ यो सोच्नुहुन्छ कि हामीले 12 महिना चाहिँ बाहिर होटल या कुनै पनि कोठी घरमा काम गरेपछि 8-10,000 12 महिनामा चाहिँ 1 लाख समथिङ 1.5 लाख सम्म कमाउनेमा हामीले आएर सिजन मात्र 4-5 महिना लगाएर 1.5-2 लाख रुपैयाँ कमाएर लक्ष्यम भने हामी किन 12 महिना काम गर्ने हाम्रो चाहिँ 5-6 महिना एक्स्ट्रा त्यो जो समय हो त्यो पनि घरमा हामीले युज गर्छौँ अनि यता पनि उता कमाउने पैसा यता पनि कमाइन्छ जस्तो उहाँहरूको त्यस्तो पाइन्छ हामी धन्यवाद दर्शकहरू यति बेला हामी अराशान्ति .com को एउटा विशेष अन्तर्वार्तामा छौँ हामीहरूले इन्टरभ्यूलाई 2021 यानि कि जनवरीबाट एक्सन टु पोइन्टमा पनि लिएर आएका छौँ हामीले अहिले आएर प्रारम्भिक रूपमा उहाँहरूबाट जानकारी लिएका छौँ एउटा फलोअप पछाडि एक्सन टु पोइन्टमा लिने कार्यक्रम हाम्रो जारी नै रहनेछ हामी सकारात्मक सन्देशलाई मात्र बाहिर ल्याउने गर्छौँ नकारात्मक विषयवस्तुलाई साइड लगाउनुपर्छ जब हामीले नकारात्मक वस्तुलाई साइड लगाउँदै गयो भने मात्र सकारात्मक सोचको विकास हुन सक्छ एक्सन टु पोइन्ट अराशान्ति .com को हामीले रिपोर्टलाई पछि ल्याउनेछौँ र विशेष गरेर प्युठान जिल्लामा जन्मिएर हुर्किएर आज भारतको लुधियानालाई कर्मथलो बनाएर आफूले मात्रै कमाउने होइन धेरैलाई कमाएर चाहिँ दिनुपर्छ भन्ने कुरामा लाग्नु भएको छ नारायण पौडेल र सुरेश पौडेल दुवैजनालाई चाहिँ अराशान्ति .com म फेरि पनि स्वागत गर्न चाहन्छु र केही सुनिन्छ नि व्यक्तिहरूलाई उहाँबाट आइसके पछाडि काम गराउने पैसा नदिने अनि चाहिँ दुःख दिने पहिला फकाएर एउटा आश्वासन गर्ने पछि चाहिँ त्यो नदिने भन्ने हुन्छ नि त्यो सुरेश के हो यो सर अब कुनै अब साथीहरूले गर्नु भन्ने हामीले पनि सुनिन्छ सर तर मैले आज यो गर्न लागेको 15 वर्ष भइसक्यो यो लाइनमा आजसम्म खै मलाई अहिलेसम्म मेरो कुनै साथीले या मैले ल सुरेशले कसैको पैसा दिएन या कुनै काममा केही डिस्काउन्ट गर्यो या कुनै गल्त गर्यो भन्ने मैले अहिले सुनेको जस्तो मलाई लाग्दैन चाहे मैले कसैको सुन्ने पनि हो आजसम्म कसैको सुनेको मैले छैन जहाँसम्म आएसम्म जो होस् आफूले सही गरियोस् भनेर सही धारणा लिएर म गरिरहेको छु अहिलेसम्म भनेपछि जो छ हामी सही गरेर राखेका छौँ त्यस्तो सुनिएको छैन सुनिने हाल्यौँ भने हुन्छ सुनिने हाले कोही त्यस्तो सुन्यौँ भने त्यसको सुधार गर्न सुधार गर्छु होला जस्तो लाग्छ धन्यवाद अन्त्यमा आइसकेका छौँ नारायणजी यो एफएमबी लाइन विशेष गरेर होटल लाइनसँग सुरु भएको र तपाईँहरू यसैभित्र लाग्नु भएको धेरै व्यक्तिले दक्ष बनाएर यहाँ विदेशसम्म पनि एउटा वेटरमा एउटा सिनियर क्याप्टनसम्म चाहिँ पठाउने कामहरूमा तपाईँले पटक उत्पादन पनि गरिरहनु भएको छ र थोरै बताइदिनुहोस् न यो क्याटरिङ लाइनमा र तपाईँले गर्ने लाइनभित्रमा सबैभन्दा दुःखको पल र सबैभन्दा सुख पल के अब हामीलाई सबैभन्दा दुःख र सुखको पल कुरा गर्दा चाहिँ हिजो बिहान पन्जाबमा कुन अवस्था थियो भने पार्टी प्यालेसमा चाहिँ जानी गइसकेपछि चाहिँ बेटरलाई अलिकति हेर्ने चाहिँ दृष्टिकोण अलिक फरक थियो आजको जेनेरेसनमा चाहिँ समय पनि बदलिँदै जाँदा गर्दा आज भोलि बेटर पनि यो चाहिँ कुनै एउटा महत्त्व छ है त्यसो भन्ने त्यो चाहिँ जेनेरेसन आइसक्यो हेर्नुहोस् आजभोलि हाम्रो चाहिँ वेटरहरूको इज्जत पनि हुन्छ हामी चाहिँ वेटरहरू जाने प्यालेस रिजोर्टहरूमा जाने बित्तिकै चाहिँ उहाँहरूलाई अब ब्रेकफास्टबाट लिएर लन्चसम्म राम्रो व्यवस्था हुन्छ ड्युटीमा ड्युटी टाइम गर्नुहुन्छ र घरमा आउनुहुन्छ पहिला र अहिलेकोमा यो चाहिँ हामीले फरक एकदम पाएका छौँ तपाईँ पनि भन्नुहोस् न एकदम यत्रो 15 वर्षको समय भइसक्यो एकदम दुःख लागेको दिन र एकदम सुख लागेको सन्देश भएको दिन चाहिँ भने यसमा दुःख लागेको त सर हिजो अब केटाहरू नभएको बेला अब कस्तो अब जहाँ अब समथिङ मसँग 400 लेबर छ कुनै 800 जनाको पनि काम निस्किँदा पनि तिनी 800 जना कसरी जुटाउने हो भन्ने हुन्छ अब जुटाउनु पर्छ यताउति एउटा काम गर्नुपर्छ अब त्यो पनि दुःख छ अब कुनै बेला कमाइयो अलिकति आफ्नो स्याट पनि अब आफ्नो व्यवस्था सही गरेर त्यसमा छुटी मान्छु मैले भनेपछि समग्रमा अभाव दबाव र प्रभाव बिचको एउटा चाहिँ समन्वय नै जीवन सबै सबै अब दुःख सुख सबै मिलेको छ सुख भनेर सुख पनि छैन दुःख भनेर दुःख देखिनलाई पनि छैन सबैले हर चिज जेमा गरे पनि मिहिनेत गर्नु जरुरी छ मिहिनेत गर्दै आइयो र अहिले नै कतिजनाले प्रत्यक्ष रूपमा तपाईँबाट रोजा भन्नु
अहिले मसँग लगभग 3-350 जनाले रोजगार पाउनु भएको छ। अहिले यो हाम्रो कोरोनाको ट्याम्पपछि पहिला अब 4 सालसम्म मसँग 500-600 जनाले मलाई रेगुलर अब काम पाइरहनु भएको थियो। अहिले अलिकति कोरोनाले गर्दाखेरि यो हाम्रो व्यापारीहरूको अलिकति कम भएको कारणले अहिले 2-250-300 जना जति अहिले हाम्रो स्टाफ हुनुहुन्छ, उहाँहरूले जति सक्दा आफूले दिने कोसिस गरिदिनु होइन। दर्शकहरू, यो भारत त्यसै माथि पन्जाब अलि क्षेत्र भन्दै गर्दा लुधियाना जलन्धर क्षेत्रमा सिजनमा नेपालबाट हजारौँ युवाहरू एउटा भ्याडी गर्ने भन्ने सिस्टम बमोजिम नै यहाँ आउने गरेको पाइन्छ। गाडी नै बुकिङ गरेर यहाँ काम गर्न आउने, 2-3 महिना धेरै नै काम गर्ने, रात दिन नभइकन काम गर्ने, अनि 3 महिनाको कमाइ पछाडि नै 9 महिना बसेर खाने भन्ने एउटा संस्कार पनि यहाँ बनिसकेको छ। उहाँले प्रत्यक्ष भनि नै हाल्नुभयो, 2-3 महिना काम गरेर हामीले 5-7 लाख रुपियाँ कमाउन सक्ने कन्डिसन बन्छ भने हामी विदेश किन जाने अथवा अमेरिका किन जानु पऱ्यो भन्ने कुराको पनि आशयले लेखिन्छ। र अन्त्यमा अर्काखी डट कम हेरेर बस्नु भने हाम्रा तमाम दर्शकहरूलाई र हामीहरूले अर्काखी डट कम मार्फत सुधार्नु पर्ने पक्ष के देख्नुहुन्छ अनि अर्काखी डट कमको भूमिका चाहिँ के देख्नुहुन्छ भन्ने। धन्यवाद सर। आज अराँची डट कम ब्युरो प्रमुख दियाजीसम्मजी, हामीले अराँची डट कमको चाहिँ न्युजहरू हेरिरहेका हुन्छौँ बेला बेलामा। एकदम राम्रो चाहिँ कुरालाई फोकस लिएर चाहिँ जो गरिब पीडित छ उहाँहरूको चाहिँ एकदम फोकस, उहाँहरूलाई फोकसमा लिएर उहाँहरूलाई चाहिँ आफू सक्दो सहयोग पुऱ्याउनु भयो, पुऱ्याइरहनु भएको छ। त्यसमा चाहिँ हामी लगायत सम्पूर्णले हजुरलाई धन्यवाद, हजुरको टिमलाई धन्यवाद दिन चाहन्छौँ। अगाडि पनि चाहिँ यस्तै गर्दै जानु, दुःखीलाई चाहिँ सेवा गर्दै जानु, यही भन्न चाहन्छु। तपाईँ के भन्न चाहनु? हाम्रो अर्काची डट कमका ब्युरो साथीहरू बिहारी सुमनजी हुनुभयो, अरू हजुरका कुनै पनि हामी अरू साथीहरू पनि हुनुहुन्छ, लुधियाना कुनै हामी इन्डियामा आएर पन्जाबमा कुनै ठाउँ पनि हो दुःख पाएका हुनुहुन्छ, कुनैहरू धेरै नेपालीहरूले दुःख पनि अझै भोगिरहनु भएको छ, अझै भोग्नु भोगिरहेको छ भनौँ। कुनैले अहिले आएर हजुरले पन्जाबसम्म आएर हामीहरूको दुःख पीडित के गरे खान्छ नेपाली भनेर र अलिकति नेपालमा पनि अलिक नकारात्मक इन्डिया गयो, अलिकति नकारात्मक सोच जस्तो लिनुहुन्छ इन्डियामा बसेको मान्छेलाई, त्यो अलिकति हजुरले अलिकति टाढा गरिदिनुपर्छ। इन्डियामा आएर राम्रो बस्नु भएको छ, राम्रो कमाइरहनु भएको छ, यो हाम्रो लाइन नै कि कुनै होटेल लाइनहरू आफ्नो बिजनेस गर्नुभएको छ, राम्रो कमाउने राम्रो महिनामा लाग्ने जो आफ्नो कमाउनु भएको छ, आफ्नो फ्याक्ट्री पनि खोल्नु भएको छ, हर चिज गर्नुभएको छ। यसमा मैले के भन्न चाहन्छु भनेपछि, कोही मान्छे दुःखी पनि छ, कोहीले दुःख पाएको छ, त्यो सबै एउटा सबै समटेर तपाईँहरूले नेपालमा गएर यो हाम्रो इन्डियामा हामीहरू नेपालीहरू सिर्फ एउटा नकारात्मक जस्तो सोच गर्छौँ कि इन्डिया गयो लाउरे भन्ने जस्तो एउटा सोचहरू पनि गर्नु सुन्छु मैले पनि, अरू कहिले सुनिन्छ पनि, त्यस्तो होइन। यहीँ इन्डियामा मलेसिया बाहिरै जानु भन्नु पनि छैन, यहीँ आएर मिहिनेत गरेपछि, हिजो म आएको अवस्था, हिजो म चौकीदारी गरिनँ कि मैले होटेलमा भाँडा धोइनँ कि तिन समय आएर नोकरी गरेको मान्छे आज मैले मिहिनेत गर्दा गर्दै यो मुकुमा आएर चलो आफू जति छु सन्तुष्ट छु आफूलाई, हुन त कसैलाई कसैलाई जति भए पनि पुग्दैन, तर आफ्नो जग्गा म आफूलाई सन्तुष्ट छु होइन। मैले गर्दाखेरि पनि आज 4-5 सयजना साथीहरूले काम पनि पाउनु भएको छ, उहाँहरूले मलाई साथ पनि दिनुभएको छ, साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु जो जसले मेरो टिममा सबैले मलाई आजसम्म साथ दिनुभयो है, सबैको म धन्यवाद गर्न चाहन्छु मेरो टिम। जस्तो सुरेश पौडेलको नजरमा अर्काखाँची डट कमले गरेका गलत कामहरू गर्नुपर्ने काम के गलत कामहरू त्यस्तो गर्ने भन्दा पनि हजुरलाई अहिलेसम्म हामीले सुनेको छैनौँ। हजुरले यो जो हामीहरू एउटा सोच छ जो अलिकति नेपाल इन्डियाको नकारात्मक सोचहरू नेपालमा गएर हजुरले मिडिया मार्फत अलिकति सकारात्मक सोच गरिदिनुपर्छ, यो अभियान इन्डिया आएरै गलत भन्ने होइन, नकमाउने यहीँ पनि राम्रो कमाउनुहुन्छ आएर फेरि जानु भन्ने छैन, मिहिनेत गरेपछि हर चिज छ। भनेपछि मैले समग्रमा तपाईँको आशय के बुझेँ भन्दा, यहाँ आउने नेपालीहरूलाई लाउ गएर आएको लाउरे भन्ने तरिकाले चाहिँ नेपालमा हेर्ने एउटा दृष्टि हो, अनि त्यसै माथि पनि यहाँ आएर पैसा कमाइन भन्ने एउटा चाहिँ सोच छ, यहाँ पैसा प्रशस्त कमाउन सकिन्छ, यहाँ प्रशस्त जबहरू पनि छ, यहाँ व्यवसायदेखि लिएर उद्योग धन्दा पनि खोल्न सकिन्छ, गलतलाई सहीमा ल्याउँ, गलत चाहिँ सोच बदलौँ, सबै राम्रो छ भन्न सक्ने यही नै आशय हो तपाईँ हजुर। यो आशा हो, कसैले नकारात्मक सोच जस्तो बढीहरू साथीहरू हामी नेपालमा बसेर नभएको साथीहरूले अलिक नेगेटिभ जस्तो सोच गर्नुहुन्छ होइन,
त्यसमा सकारात्मक सोच छ राम्रो व्यवसाय गरेर राम्रो आफ्नो बस्नु भएको छ पञ्जाब लुधियानामा सब एक जस्तो घर परिवार जस्तो लाग्यो बाटामा जति हिँड्दा पनि हामीहरू नेपाली नभेटिन थाहा हुँदैन इन्डिया कुनै ठाउँ गए पनि नेपाली भाषा बोल्यो हामीले यहाँको भाषा कमै बोल्नु पर्छ जति गए नेपालीहरू यसको लागि सबै बढी सकारात्मक सोचले अगाडि जाम कुनै साथीहरू यहाँ इन्डियामा आउनेमा दुःख पाउनु भन्ने होइन हर चिज जे गर्छु भने पनि यो जति पञ्जाब लुधियानामा आएपछि तब पनि खाली बस्नु पऱ्यो होटेल लाइन चाहे पार्टी लाइन होस् जे पनि होस् मैले अहिलेसम्म त्यस्तो देखेको छैन मिहिनेत गर्ने मान्छेलाई छ इन्डियामा जे पनि गर्छ धन्यवाद दर्शकहरू हामीले अब यस कुराकानीलाई यहाँनिर रोक्न चाहन्छौँ यति बेर देश विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नु भने हाम्रा लाखौँ दर्शकहरूलाई हामीहरू त्यही गर्न चाहन्छौँ सकारात्मक सोच गरौँ कठोर मेहनत गरौँ हरेक चिज हरेक ठाउँमा सम्भव छैन र गरेन भनेर नकारात्मक टिप्पणी गर्नुभन्दा छ र गर्छु भनेर लाग्यो भने पक्कै सफलता छ अर्घाखाती डट कमले विपत्ता परेको ठाउँदेखि लिएर सम्पन्नशाली ठाउँसम्म दुर्गम बस्तीदेखि लिएर सुगम सहरसम्म नेपालदेखि लिएर अमेरिका र बेलायतसम्म हरेक ठाउँमा पुगेर स्थलगत रूपमा रिपोर्ट लिने गरेको छ र रिपोर्टलाई निरन्तर जारी राख्छौँ नकारात्मक तपाईँको प्रतिक्रिया उठाउने छैनौँ सकारात्मक प्रतिक्रियाको सदैव सम्मान गर्दै हरेक ठाउँमा खोलोका लागि लागिरहनेछौँ यति बेलको रिपोर्टिङको बिचबाट यहाँनिर बताउनुभन्दा पहिला एकपटक म फेरि एससी कम्पनीका म्यानेजर पनि हुनुहुन्छ नारायण पौडेलजीलाई अर्घाखाती डटको मार्फत आफ्नो एसएस ग्रुप लुधियानाको थोरै परिचय दिनु होला थ्याङ्क यू सुमनजी हाम्रो चाहिँ यो एसएस ग्रुप एउटा सर्भिस लुधियाना हामीमा अब के कस्तो छ भने हामीसँग आउनुहुने वेटरहरू हुनुहुन्छ नेपालदेखि आउनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै पनि भाषाको त्यस्तो आवश्यक हाम्रो काममा पर्दैन आउनुहुन्छ डाइरेक्ट काममा लाग्नुहुन्छ जस्तो बाहिर जानुहुन्छ उहाँलाई चाहिँ भाषाको अलिकति आवश्यक पर्छ बाहिर जब गर्दा यहाँ आउँदा चाहिँ त्यस्तो भाषाको त्यस्तो आवश्यक नपर्ने त्यस्तो भएर चाहिँ हामीसँग ठुलो नेपालीहरू आउनुहुन्छ जो चाहिँ आउनुहुन्छ उहाँहरूलाई दुई चार महिना पहिलोचोटि आउँदा पनि त्यस्तो गाह्रो लाग्दैन कि किनभने सबै नेपालीहरू देख्दा उहाँले चाहिँ घरमा भन्दा पनि एउटा रमाइलो महसुस गर्नुहुन्छ यो कम्पनीसँग सम्पर्क गर्नु पऱ्यो भने अथवा कोही व्यक्ति नेपालबाट आउँदा आयो भने के गर्ने यो कम्पनीसँग सम्पर्क गर्नको लागि एसएस ग्रुप वेटर सर्भिस हामीले फेसबुक मार्फत पेज पनि गराएका छौँ उहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो नम्बरहरू पनि रहेको छ मोबाइल नम्बर रहेको छ 9878257482 9878257482 म यहाँ रोकेँ दर्शकहरू तपाईँहरू प्रत्यक्ष रूपमा एसएस ग्रुपसँग कनेक्सन गरेर काम गर्नुहोस् यदि एसएस ग्रुपभित्र काम गर्ने व्यक्तिहरू कसैले तल पाउनु भएको छैन सेवा सुविधा राम्रो छैन अथवा कोही तपाईँ समस्यामा हुनुहुन्छ भने अर्घाखाती डट कमसँग सम्पर्क गर्नुहोस् हामीले जस्ताको तस्तै तपाईँको प्रश्न तपाईँको सामु आफ्नो सामुलाई कम्पनीका म्यानेजर र डाइरेक्टरलाई राखेर तपाईँको पनि अन्तर्गत लिनेछौँ डिआरजी सुमन अर्घाखाती डट कम लुधियाना भारत